सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अर्जुनले भगवान श्रीकृष्णसँग म कामी बनेर अर्थलोलुप बनेर आफ्ना गुरुजनहरूको रगत कसरी बगाउन सक्नुहुन्छ भनेर प्रति प्रश्न गरिरहेको अवस्थामा भगवान श्रीकृष्ण गम्भीरतापूर्वक उहाँको वचन सुनिरहनु भएको छ। अर्जुन अगाडि भन्छन् अध्याय 2 को 6 नम्बरको श्लोकमा अर्जुन भन्छन् न चैतद्विद्मः कतरन्नो गरियो न चैतद्विद्मः कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयुः। फेरि सुनौ यसलाई। न चेतद्विद्मः कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषाम यानेव हत्वा न जिजीविषाम तेव स्थिता प्रमुखे धातराष्ट्र। अर्जुन भन्छन् मेरो लागि युद्ध गर्नु श्रेष्ठ हो कि कमसल कर्म हो त्यो ज्ञान मलाई छैन। हेर्नुहोस् है, र हामीलाई यो पनि थाहा छैन कि हामी यो युद्ध जित्छौँ कि हार्छौँ भन्ने पनि हामीलाई थाहा छैन। र साथसाथै फेरि तिनीहरूलाई मारेर हामी बाँच्न चाहदैनौँ। वास्तवमा जसका लागि सुख सुविधा हामी चाहन्छौँ उनीहरू धृतराष्ट्रका छोराहरू हाम्रो अगाडि मर्न पनि त तयार छन् नि त। अब प्रश्न के हो भने यदि अर्जुन भन्दैछन् कि एक तरफ त गुरुजन छन्, अर्को कुरा हामी अन्य लोभी जस्तै काम र अर्थको लागि किन युद्ध गर्ने र यो युद्धको प्रतिफल त अन्ततः मृत्यु नै हो। कोही न कोही त मर्नु नै पर्छ। र साँच्चै भन्ने भनेदेखि यो युद्धमा कसले जित्छ भन्ने कुरा हामीलाई ज्ञान छैन। हुनसक्छ धृतराष्ट्रले जित्छ अर्थात् दुर्योधनले जित्छ, हुनसक्छ हामीले जितौँला, त्यही पनि मृत्यु त निश्चित छ नि। अचम्मको कुरा के भनेदेखि यत्रो भयावह युद्ध देख्दा देख्दै पनि हाम्रा आफन्त ठानिएका यी धृतराष्ट्रका छोराहरू हामीसँग लड्न मर्न तयार छन्। पहिलो श्लोकमा 5औं नम्बरमा जुन अर्जुनले भन्दै थिए कि भुञ्जी हत्तार्थ कामास्तु महानुभावान हत्तार्थ कामास्तु गुरोन्यैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान, अर्थात् भोगहरू रगतले रञ्जित भएका भोगहरूलाई हामीले किन भोग गर्ने भन्ने कुराको सन्दर्भ यहाँ भन्दैछन्। धृतराष्ट्रले त त्यस्तो पाप गर्न तयार, धृतराष्ट्रका छोराहरूले अर्थात् दुर्योधन र दुर्योधन सन्ततिहरूले त त्यो पाप गर्न तयार भए, तर हामी त धर्मका पक्षधर हौँ। हामीले युद्ध गरेर रगत किन बगाउने र साथसाथै युद्ध कसले जित्छ भन्ने पनि निश्चय छैन। र साथसाथै युद्ध गर्नु उचित हो कि अनुचित कुरा हो त्यो पनि हामीलाई थाहा छैन। हामीले कसले जित्छ त्यो कुरा पनि हामीलाई थाहा छैन भनेदेखि हामी किन लड्ने, किन रगत बगाउने। र प्रथम अध्यायमा अर्जुनले के भनेका थिए भनेदेखि हे कृष्ण, युद्धको विनाशले अन्ततः वर्णशङ्करहरू उत्पन्न हुनेछन्, कुल धर्म सनातन अथवा कुल धर्म सनातन नष्ट हुन्छ। फेरि यही कुरा अर्जुन यहाँ दोहोऱ्याउँदैछ र तर्क दिँदैछन् कि कृष्ण युद्धको रिजल्ट के हो त्यो थाहा भए पनि लड्नुहुन्थ्यो। यो युद्ध पापको लागि लडिया छ कि पुण्यको लागि लडिया छ त्यो पनि हामीलाई थाहा छैन। र मर्नेवाला पनि त आफन्त नै छन् नि त, मार्नेवाला पनि आफन्त छन् भनेदेखि किन लड्ने। र अर्जुन स्वीकार गर्छन् आफ्नो अज्ञानलाई। सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ, मान्छेले अज्ञानतालाई चाहिँ स्वीकार गर्दै
प्रसिद्ध ग्रिकेली दार्शनिक सोक्रेटिसले भन्थे कि म जान्दिनँ भन्ने कुरा मलाई राम्ररी थाहा छ, त्यही भएर म अरूभन्दा बुद्धिमान ठान्छु आफूलाई। के हो भने धेरै जसो हामी जुन कुरा हामी जान्दैनौँ, जुन कुरा हामी चाहिँ जीवनमा पालन गर्दैनौँ, त्यही कुरा अरूलाई सिकाउने प्रयत्न गर्छौँ। नेपालमा त घर घरमा डाक्टर छन्, घर घरमा धर्मशास्त्रीहरू छन्, घर घरमा महाविद्वानहरूको खजना भरिएको छ। आफ्नो विषयको ज्ञान छैन, अरू सबै विषयको ज्ञान छ। ठिक अर्जुनले आफ्नो कुरालाई चाहिँ प्रष्ट रूपले भने, कृष्ण मलाई वास्तवमा यो युद्ध चाहिँ शुभ हो कि अशुभ मलाई ज्ञान छैन, र साथसाथै युद्धमा कसले विजय गर्छ त्यो पनि मलाई ज्ञान छैन। र यति चाहिँ ज्ञान छ कि मर्ने र मार्नेवाला हामी आफन्त नै छौँ। अब के गर्नु? यस्तो स्थितिमा मैले हतियार त्यागेर यदि रथको पछाडि बसेको छु भने कृष्ण मैले के गल्ती गरेँ? आफ्नो कमी, आफ्नो न्यूनता, आफ्नो अज्ञानतालाई स्वीकार गरेर मैले जान्दिनँ, म यो सिक्न चाहन्छु भन्नु भनेको धेरै ठुलो। हामीले अर्जुनबाटै शिक्षा लिनुपर्छ। युद्ध आसन्न छ। अर्जुनले म लड्दिनँ भनेर बसे, तर संवाद चाहिँ छोडेका छैन। संवादे जायते बाधे बाधे जायते तत्त्वबोध भन्ने उपनिषद वाक्यहरूको अर्थ यही नै। कृष्णले त स्पष्ट भनिदिए, क्लैब्यम आस्मगमः पार्थ, तिमी चाहिँ नपुंसक भनेर, जान्दिन भनेर युद्धमा आएको योद्धा, यदि तिमीले युद्ध त्याग्यौ भनेदेखि तिम्रो चाहिँ दुर्यस हुनेछ, डिफेम हुनेछौ तिमी। भविष्यमा तिमीलाई चाहिँ भागुवा, डर छेरुवा भनेर तिम्रो निन्दा गर्नेछ। तिम्रो गाण्डीव अर्जुन, गाण्डीवधारी अर्जुन तिमीलाई कसैले सम्झने छैन। योद्धाका रूपमा तिमी युद्धमा उपस्थित भइसकेपछि युद्ध लड्नु उचित छ। भगवान कृष्णले त स्पष्ट रूपमा भनिसक्नु भयो के गर्नुपर्छ भनेर, एउटै श्लोकमा स्पष्ट रूपले भनिदिनु भयो। तर अर्जुन कन्भिन्स हुन सकेन। तर भगवान त भगवान हुन्थ्यो। ज्ञातुम, ईश्वरको परिभाषा के हो? कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ ईश्वर। ईश्वर त्यो हो जो चाहिँ गर्ने कार्य पनि गर्छ, गर्न नसकिने कार्य पनि गर्छ, दुवै बीचका कार्यहरूमा पनि तटस्थ रहन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ, जे पनि गर्न सक्ने ईश्वर हुन्छ। यो त ईश्वर र अर्जुनको संवाद न हो। हामी चाहिँ जगतका जीव हौँ, हामीलाई त्राण चाहिएको छ, जीवन मुक्ति चाहिएको छ। तपाईँ सुख चाहनुहुन्छ, म सुख चाहन्छु, हामी दुःख चाहँदैनौँ। हामीले दुःख निवृत्तिको लागि कति प्रयत्न गर्छौँ, यो कुरालाई बुद्धले प्रष्ट रूपमा सर्वम दुःखम, संसार दुःखमय छ भनेर व्याख्या गरेका छन्। सम्पूर्ण दर्शन शास्त्र हेर्नुभयो भनेदेखि, चाहे त्यो पाश्चात्य दर्शन होस् चाहे पूर्वीय दर्शन होस्, धर्महरू हेर्नुभयो भने सबैको एउटै लक्ष्य छ, सांसारिक दुःखबाट उन्मुक्ति, भगवत प्राप्ति। र पछि गएर यसका दुईटा धार भयो। एउटा धार्मिक धार भयो, दोस्रो चाहिँ अधार्मिक धार भयो। अधार्मिक धारलाई चाहिँ भौतिकतावादीहरूले नेतृत्व गरे, धार्मिक धारहरूलाई चाहिँ आध्यात्मवादीहरूले नेतृत्व गरे। दुवैका आफ्ना तर्क छन्, तर यी दुवै बीचमा एउटा साम्यता छ। केही साम्यताहरू छन्। दुवै मान्छे हुन्, दुवै चिन्तन गर्न सक्छन्, दुवैको लक्ष्य भनेको सुख प्राप्ति, सन्तोष प्राप्ति, पूर्णता प्राप्ति र दुःख उन्मुक्ति हो। के तपाईँ दुःखबाट उन्मुक्ति चाहनुहुन्न? विश्वको इतिहासमा दुःख चाहने केवल एकजना मात्रै भेटिन्छ।
युद्धको अन्त्य भयो महाभारतको। भगवान कृष्णले हस्तिनापुरबाट द्वारका धाम फिर्ता सवारी हुनु पर्यो। श्रीमद् भागवतको प्रथम स्कन्धमा महारानी कुन्तीले भगवान श्री कृष्णलाई भने, हे कृष्ण, मलाई दुःख दिनुहोस्। यदि केही मलाई दिन चाहनुहुन्छ वरदान भने त्यो दुःख दिनुहोस्। किन कृष्ण भनेदेखि जब दुःख आउँछ तब तपाईँको सम्झना आउँछ र तपाईँ हामीसँग हुनुहुन्छ। जब हामीले दुर्योधन अर्थात् धृतराष्ट्रको पाण्डव कौरवहरूको अत्याचारको कारणले हामी दुखित भयौँ त कृष्ण तपाईँ हामीलाई वन भेट्न आउनुभयो र अन्तिममा युद्धमा हामीलाई सघाउनु भयो। कृष्ण युद्ध सकियो, राज्य हाम्रो साथमा छ, राज्य हामीले पायौँ, सुखका सम्पूर्ण साधनहरू प्राप्त गऱ्यौँ र कृष्ण तपाईँलाई हामीले घुमाउँदैछौँ। अब हामी तपाईँसँग हुनुहुँदैन। र यो व्यवहारमा पनि हेर्नुहोस् त, धेरै जसो हामीले जब ज्वरो आउँछ, ठुलो सानो दुःख पर्छ, त्यो चाहिँ अलि लामो हुन्छ नि। त्यति बेला हामी कति दुःख पनि मैलाई दिएको यो भगवानले, मैलाई सबै दुःख आइलाग्नु पर्ने भनेर भगवानलाई गाली गर्छौँ। भगवान मुसु हाल्नुहुन्छ, हाँस्नुहुन्छ होला त्यति बेला। अरू बेला त सम्झिनुहोस्, कमसेकम दुःखको बेला त सम्झिस्। दुःख में सब सुमिरन करे, सुख में करे न कोई। अथवा सुखमा सबैले सुमिरन गर्छन्, याद गर्छन्, सुखमा कसैले पनि गर्दैनन्। यो त कबीरदासले पहिले नै भनेर गइसक्नु भएको छ। र अहिले अर्जुन अनिर्णयका बन्दी छन्। मूलत उनले युद्ध गर्दिन त भने, तर अर्जुनलाई राम्ररी थाहा छ कि मैले युद्ध लड्दिन भने पनि यो अवस्थामा युद्ध लड्नुको विकल्प छैन भन्ने कुरा अर्जुनलाई राम्ररी थाहा छ, किनभने उनी योद्धा हुन्। र अर्जुन बडो गहनताका साथमा, बडो विद्वत्ताका साथमा अगाडि दोस्रो अध्यायको 7औं श्लोकमा अर्जुन भन्छन्, कार्पण्य दोषोपहत स्वभाव। कार्पण्य दोषो, दोस्रो अध्यायको 7औं श्लोक, श्रीमद् भगवत गीता दोस्रो अध्यायको 7औं श्लोकमा अर्जुन भन्छन्, कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म समूढ चेता। पृच्छामि त्वां धर्म समूढ चेता। यश्रेयस्यान्निश्चितं ब्रूहि तस्मै। यश्रेयस्यान्निश्चितं ब्रूहि तस्मै। शिष्यस्तेऽहं साधिमां त्वां प्रपन्न। अर्जुन भन्छन्, हे कृष्ण तसर्थ कायरता रूपी दोषले उपहत भएको जो मेरो स्वभाव छ, त्यो स्वभावका कारण मूलतः मेरो चित्त मोहग्रस्त भयो। धर्म र अधर्मको जुन सम्बन्ध छ, पार्थक्य छ, फरकपना छ, त्यो छुट्याउन मेरो बुद्धि असमर्थ भयो। त्यसैले हे कृष्ण, मैले तपाईँलाई चाहिँ मोहित भएको अवस्थामा छु। म अत्यन्त पीडित छु। धर्म अधर्मको निर्णय गर्ने अवस्थामा छँदै छैन। त्यही भएर कृष्ण, म साँचो भन्दैछु कि यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे। हे कृष्ण, जुन मेरो लागि कल्याणकारी हो, जसले मेरा आफन्तको, यो कल्याणको अर्थ चाहिँ बडो बृहत छ। आजभोलि धेरैलाई लाग्छ कल्याण शब्द चाहिँ व्यक्तिगत होइन। प्राचीन ऋषि मुनिहरूले भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षिभ्रजत्राः। भद्रको कुरा गरे। भद्रको कुरा गर्दा व्यक्तिगत भद्रको त कुरा गरे। भद्र अर्थात् कल्याण, वेलफेयर अर्थात् कुरा गरे। तर यहाँ त जगत कल्याणको कुरा हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। अर्थात् सबै विश्वका जीव अजीव सबैको कल्याण होस्।
कसैमा पनि कुनै प्रकारको रोग नलागोस् र सबै सम्पन्न हुन्। हाम्रो नेपालको सबैभन्दा पुरानो न्युज पेपर अर्थात् हामीले त गोर्खापत्र भन्छौँ, जुन पेपर भए पनि हामीले पहिला चाहिँ गोर्खापत्र नै भन्ने गर्थ्यौँ, अखबारलाई हामी गोर्खापत्र भन्ने गर्थ्यौँ। भनेपछि त्यसको पनि आदर्श वाक्य भनेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् नै हो। अर्थात् ऋषिमुनिहरूले भद्रको कामना गरे, प्रकृतिको भद्रको कामना गरे र जीवको भद्रको कामना गरे, अजीवको भद्रको कामना गरे, कल्याणको कामना गरे। र भद्र त्यति सहज छैन। वैदिक संस्कृतिमा भद्रको अर्थ धार्मिक व्यवहार हो। धार्मिक व्यवहारको अर्थ हो धृति क्षमा दमोस्तयम, यिनी 10वटा लक्षण जीवनको अङ्ग बन्नु, जीवनको अङ्ग बन्नु। त्यही भएर कृष्ण भन्छन्, कृष्णसँग अर्जुन भन्दैछन् कि हे कृष्ण यत् श्रेयस्यान् निश्चितम ब्रूहि तस्मै ब्रूहि तन्मे। हे कृष्ण मेरो लागि सबैभन्दा श्रेय कल्याणकारी अर्थात् भद्रदायी जो छ, कल्याणकारी जो छ, त्यो भद्र भनेको यस जीवनमा पनि, यस भौतिक जीवनमा मेरो कल्याण होस् र मृत्युपछि पनि धर्म अर्थ काम मोक्ष प्राप्ति होस्, भगवत सन्यास प्राप्ति होस्, त्यस्तो ज्ञान, त्यस्तो विवेक मलाई प्रदान गरोस्। र कृष्ण मैले यो त्यत्तिकै भनिरहेको छैन, वास्तवमा नै मैले चाहिँ कर्तव्य र अकर्तव्य, कर्तव्य के हो, धर्म के हो र अधर्म के हो, पाप के हो, पुण्य के हो र मैले साँच्चै नै गर्नुपर्ने के हो भन्ने कुरा यो युद्धस्थलमा आएर बिर्सिसकेको छु। त्यस कारणले कृष्ण मैले यति हुन त म तपाईँको जयदेशको शिष्य हुँ, सखा हुँ, तर आजको यसै क्षणदेखि मैले हजुरलाई गुरुको रूपमा स्वीकार गरेँ र शिष्यत्व चाहिँ तपाईँको स्वीकार, तपाईँले मलाई शिष्यको रूपमा स्वीकार गर्नुहोस्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अर्जुनले भगवान् श्रीकृष्णलाई जति बेला गुरुको, आजसम्म भगवान् श्रीकृष्ण मित्रका रूपमा, सखाका रूपमा हुनुहुन्थ्यो, तर युद्धभूमिमा जब भगवान् अर्जुनले कृष्णलाई तुरुन्त गुरुको रूपमा स्वीकार गरे, शिष्यत्व स्वीकार गरे र स्वीकार गरे। गुरु र शिष्यको सम्बन्ध बडो अजीब हुन्छ। वेदहरूमा गुरुले शिष्यलाई आत्मज अर्थात् औरस पुत्र सरह व्यवहार गर्नुपर्छ र 3 दिनसम्म, 3 रात्रिसम्म गायत्री मन्त्रद्वारा अभिमन्त्रित गरेर तपोधन बनाएर शिष्यत्व प्रदान गरिन्छ भनेर लेखिएको छ। अर्थात् एकचोटि कसैलाई शिष्य बनाइसकेपछि त्यस शिष्यले गर्ने असल कर्म र पाप कर्म दुवैको फल चाहिँ गुरुले भोग्नुपर्ने हुन्छ। र अर्जुन चाहिँ भगवानका परम शिष्य हुन्। उनले भने भगवान म चाहिँ तपाईँको शिष्यत्व स्वीकार गर्दैछु, म तपाईँको शिष्यत्व स्वीकार गर्दैछु। शिष्य हुनु बडो कठिन काम। मान्छे सबै गुरु बन्न चाहन्छ, गुरु घण्टाल बन्न चाहन्छ। शिष्य बन्न सजिलो छैन। शिष्यको अर्थ समर्पण हो। समर्पणको अर्थ काम, क्रोध, लोभ, मोह, ममता यिनी सबै त्यागेर गुरुका आज्ञाका, गुरुको व्यवहार र आज्ञा दुवै चिजको अक्षरशः पालन गर्ने प्रतिज्ञा हो। अर्जुन त्यो प्रतिज्ञा गर्दैछ। सबै गुरु बन्न चाहन्छन्, शिष्य कोही बन्न चाहँदैन। अर्जुनले शिष्यत्व स्वीकार गरे र भन्दैछन् म अहम त्वाम साधिमाम त्वाम प्रपन्नाम। मलाई चाहिँ उचित शिक्षा प्रदान गर्नु पर्यो प्रभु। म तपाईँको शिष्यत्व स्वीकार गर्छु र मेरो लागि जुन श्रेय कल्याणकारी छ त्यो उचित शिक्षा चाहिँ मलाई हजुरले प्रदान गर्नु पर्यो। अब मसँग आफ्नो दिमाग, आफ्नो चिन्तन, मेरो निर्णय भन्ने चिजहरू मैले हजुरका चरणमा समर्पित गर्छु। अर्थात् शिष्य बन्न साह्रै गाह्रो छ।
अर्जुन जस्तै शिष्य बन्यो भने ज्ञान प्राप्ति हुन्छ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। अर्जुनले समर्पण भावद्वारा भगवान श्रीकृष्णको शिष्यत्व स्वीकार गरे।